Hello, everyone. It's lecture 3, plant pathology. Welcome to AgriHub channel. So let's go. Algae. Algae are eukaryotic unicellular or multicellular organisms, mostly occur in aquatic environment. The size of algae ranges from 1 mm. They contain chlorophyll. They are photosynthetic, autotrophic, आफै खाना बनाउँछन्. They reproduce by asexual and sexual process. Spread by the windborne sporangia. Sporangia हुन्छ है. And produce zoospore. Sporangia and produce zoospore. Enter into plant cell through the natural opening and grow as a chain of algal cell. Cephaloneurus, mycodes, virescens, rust of mango, lychee, guava, tea, coffee, avocado, etc. यसले चाहिँ एल्गीले चाहिँ मेनली रस्ट गराउने रहेछ भन्ने कुरा भयो हैन. Rust of mango and lychee, as you can see in figure. Now, classification of plant disease. हामीले चाहिँ अब क्लासिफिकेसन पढ्दाखेरि चाहिँ विभिन्न बेस्डमा रहेर क्लासिफिकेसन गरेछ हैन. बेस्ड अन क्लासिफिकेसन इटाइलोजीको बेसमा रहेर के क्लासिफिकेसन त दुईटा छ. इन्फेक्सियस पारासाइटिक डिजिज अथवा नन इन्फेक्सियस नन पारासाइटिक डिजिज. इन्फेक्सियस भन्नमा फंगी, ब्याक्टेरिया, भाइरस, भाइरोइड, फाइटोप्लाज्मा, आरएलबीएस, नेमाटोड्स यिनीहरु भयो. दे आर ट्रान्समिटेड फ्रम डिजिज टु हेल्थी प्लान्ट via various agency. डिजिज देखि हेल्थी प्लान्टमा सर्छ यो चाहिँ. अनि नन इन्फेक्सनियसमा चाहिँ के पर्छ भनेपछि दे आर कज्ड बाइ द न्युट्रिसनल डिफिसियन्सी. खैरा डिजिज अफ राइस ड्यू टु जिंक डिफिसियन्सी इक्जाम्पलमा हैन. दे आर कज्ड ड्यू टु अनफेभरेबल इन्भाइरोमेन्टल कन्डिसनको कारणले गर्दाखेरि चाहिँ नन पारासाइटिक डिजिजले इन्फेक्सन गर्छ हैन. यहाँ फर्स्ट इन्जरी फिजियोलोजिकल विल त यिनीहरु पनि के हो नन इन्फेक्सनियस डिजिज भित्र पर्छ हैन. नाउ अर्को बेस्ट टाइप छ बेस्ड अन टाइप अफ इन्फेक्सन. लोकलाइज्ड डिजिज एन्ड सिस्टमिक डिजिज. लोकलाइज्ड डिजिज भन्नाले कुनै डिफिनेट एरियामा अथवा प्लान्टको कुनै एउटा organमा चाहिँ त्यो डिजिज देखा पर्छ भनेपछि त्यो चाहिँ के हो लोकलाइज्ड डिजिज. द डिजिज आर लिमिटेड टु द डिफिनेट एरिया अफ एन organ or plant part. Leaf spot and anthracnose caused by the different fungi. It is localized disease. Leaf spot र anthracnose चाहिँ के हो localized हो भनेपछि सिस्टमेटिक भनेपछि प्लान्ट को सिस्टममा एफेक्ट गर्छ. पैथोजन इन्फेक्ट इन द सिस्टम अफ अ होस्ट. फंगल एन्ड ब्याक्टेरियल विल्ट भयो. डाउनी माइल्ड्यू caused by the fungi. मोजाइक एन्ड लीफ कोर caused by the virus. यो चाहिँ सिस्टमेटिक डिजिज हो हैन. अर्को के छ भनेपछि बेस्ड अन मोड अफ इन्फेक्सन. इन्फेक्सनमा तीन टाइपको रहेछ हैन. सोइल बर्न, सीड बर्न एन्ड एयर बर्न. कसरी इन्फेक्सन गराउँछ त्यो प्याथोजनले कसरी इन्फेक्सन गराउँछ भन्ने कुरा हैन. अब सोइल बर्न भनेपछि पक्का पनि त्यो प्याथोजन सोइलमा सर्भाइभ गर्छ. प्याथोजन सर्भाइभ इन द सोइल एन्ड रेसिड्यू अन द सोइल सर्फेस. सोइल एक्ट एज अ प्राइमरी इनुकुलम अफ दिस डिजिज अनि ड्याम्पिङ अफ सिडलिङ इक्जाम्पलमा हैन. अब सिड बर्न भनेपछि त्यो प्याथोजन चाहिँ कन्टामिनेटेड सिडमा सर्भाइभ गर्छ. प्याथोजन सर्भाइभ फर अ लङ पिरियड इन अ कन्टामिनेटेड सिड इज अ सिड बर्न डिजिज. एक्सटर्नली सिड बर्न भनेपछि कभर्ड स्मट अफ बार्ली एन्ड एन्थ्राक्नोज अफ चिल्ली, कोलिक्टोट्राइकम क्याप्सिकी. इन्टरनली सिड बर्न डिजिजहरु लुज स्मट अफ व्हीट एन्ड बार्ली, सोयाबिन, मोजाइक भाइरस. And airborne disease. Airborne disease भनेपछि pathogen survive in a weed host, alternate अथवा collateral host during the off season, and windborne inoculum of pathogen is carried to the crop plant and cause disease in crop. Example मा छ wheat rust, brown spot of rice is airborne disease. Now classification of plant disease मा based on symptom. बेस्ड अन सिम्पटममा कस्तो कस्तो सिम्पटमहरु देखाउँछ त्यो प्याथोजनले भन्ने कुरा हो हैन. त्यसमा चाहिँ हामीले अब यसमा अहिले फिगर छैन हैन. फिगर सहित अगाडि हामी पढ्छौं, मजाले पढ्छौं. त्यो कुरा चाहिँ अहिले जस्ट नाम मात्र छ. सर्टकटमा यस्तो यस्तोहरु डिजिजहरु को सिम्पटमहरु देखिन्छ प्लान्टमा भन्ने कुरा मात्र छ हैन. त्यो चाहिँ अब के छ भनेपछि रस्ट भयो, स्मट भयो, लीफ स्पट, लीफको एउटा सानो स्पटहरु हुन्छ, लीफ कर्ल हुन्छ हैन, रट्सहरु भयो,
ब्लाइट भयो, क्याङ्कर भयो, विल्ट भयो, डाइब्याक, क्लोरोसिस, क्लब रुट नट, रुगोसिटी, डाउनी माइल्ड्यु एन्ड फाइब्रोमाइल्ड्यु, एन्थ्राक्सनोज, ब्लच, ट्युमर अथवा गल, सुट होल, विचेस ब्रुम, रुस्टेड, मोजाक, स्क्याब, भेन क्लियरिङ, भेन बेन्डिङ। नाउ अर्को बेस्ड अन प्लान्ट होस्ट। अब कस्तो कस्तोमा चाहिँ त्यो प्याथोजनले एट्याक गर्छ, कुन कुनमा सिरियल डिजिजहरू भयो, भेजिटेबल डिजिजहरू भयो, फ्रुट डिजिज, फरेस्ट डिजिज, अर्नामेन्टल डिजिज, एन्ड सिमिलरली बेस्ड अन organ दे अट्याक, कुन कुन organमा अट्याक गर्छ। अब प्याथोजनले एउटा रुटमा एट्याक गर्यो भने रुट डिजिज भयो, सुटमा एट्याक गर्यो भने सुट डिजिज भयो, फ्रुटमा एट्याक गर्यो भने फ्रुट, फोइलेज अथवा पातहरूमा एट्याक गर्यो भने फोइलेज डिजिज भयो होइन। होइन, क्लासिफिकेसन अफ प्लान्ट डिजिज बेस्ड अन द अकरेन्स एन्ड डिस्ट्रिब्युसन। अकरेन्स एन्ड डिस्ट्रिब्युसन भन्दाखेरि अब त्यो त्यसको प्याथोजनले चाहिँ कसरी अट्याक गर्छ, कुन कुन टाइममा अट्याक गर्छ, कुन लोकेसनमा अट्याक गर्छ, अनि कतिसम्म यसले डिभास्टेटिङ छ होइन, कतिसम्म यसले त्यो प्लान्टहरूलाई मार्छ भन्ने कुरा हो यो चाहिँ। अब इन्डेमिक डिजिज भनेपछि when a disease is more or less constantly prevalent from year to year in a moderate to the severe from in a particular country. इक्जाम्पलमा वाट डिजिज अफ पोटेटो इन द दार्जिलिङ। एन्ड इपिडेमिकमा चाहिँ पेरियोडिकली आइरहन्छ होइन। अ डिजिज इज अकरिङ पेरियोडिकली बट इन सेभर फ्रम इन्भल्भिङ मेजर एरिया अफ क्रप, रस्ट, लेड ब्लाइट, माइल्ड्यु। स्पोर्डिक भनेपछि इरेगुलर इन्टरभलमा आउँछ, कुन टाइम आउँछ कुन टाइम हुन्छ भन्ने कुरा थाहा हुन्न होइन। डिजिज which occur at very irregular interval and location in a moderate to severe form, leaf blight भयो इक्जाम्पलमा है, विल्ट भयो, एङ्गुलर लिफ स्पट अफ कटन भयो। एन्ड पेन्डेमिक भनेपछि पेन्डेमिक जस्तै कोरोना पेन्डेमिक एकदम डिभास्टेटिङ हुन्छ, एकदमै मार्ने खालको, सत्यानाश पुरै सर्वनाश गर्ने टाइपको हुन्छ होइन। डिजिज अकरिङ थ्रु आउट द कन्टिनेन्ट अर सब कन्टिनेन्ट रिजल्टिङ इन अ मास मोर्टालिटी एन्ड डिभास्टेटिङ ड्यामेज इन अ सर्ट पिरियड अफ टाइम। इक्जाम्पलमा लेड ब्लाइट अफ पोटेटो। नाउ क्लासिफिकेसन अफ प्लान्ट डिजिज बेस्ड अन द इपिडियोमोलोजी। बेस्ड अन इपिडियोमोलोजी भनेपछि तीन टाइपमा डिभिजन गरे है यसलाई, सिम्पल इन्ट्रेस्ट अथवा मोनोसाइक्लिक डिजिज, कम्पाउन्ड इन्ट्रेस्ट अथवा पोलिसाइक्लिक डिजिज एन्ड पोलियोइलाइट डिजिज। अब यो भन्नाले के हो भनेपछि सिम्पल इन्ट्रेस्ट अथवा मोनोसाइक्लिक डिजिज भन्नाले दोज डिजिज व्हिच हेभ ओन्ली वान जेनेरेसन इन वान क्रपिङ सिजन। वान क्रपिङ सिजनमा एउटा मात्र जेनेरेसन हुन्छ भनेपछि मोनोसाइक्लिक डिजिज भयो। यसको इक्जाम्पलहरू चाहिँ के छ भनेपछि लुज स्पट अफ व्हिट, भस्कुलर विल्ट, ब्ल्याक लेग अफ पोटेटो, भर्डिसिलियम विल्ट, सिरियल सिस्ट अफ नेमाटोड। एन्ड कम्पाउन्ड इन्ट्रेस्ट डिजिज अथवा पोलिसाइक्लिक डिजिजभित्र चाहिँ दोज डिजिज व्हिच हेभ अ मोर देन वान जेनेरेसन इन अ क्रपिङ सिजन, लेड ब्लाइट अफ पोटेटो, डाउनी माइल्ड्यु, रस्ट, एफिड बर्न डिजिज। एन्ड पोलियोइलाइटिक डिजिज भनेपछि दिज आर अल्सो पोलिसाइक्लिक डिजिज, दे कम्प्लिट देयर डिजिज साइकल इन मोर देन 1 year or over a year. So thank you AG Hub family. Subscribe AG Hub channel for more video. Thank you guys.